सूर्यबासाई यही टोयलेट हो, यही घरको यही टोयलेट हो, यही टोयलेटमा आउनु भएको थियो। यो टोयलेटमा अब यो परासो, यो बाटो भनेको देवी देवताको भूतहरू हिँड्ने बाटो हो। यो बाटो अब भानहरू हिँड्छन्, अब यहाँको परासो तपाईँको अब दाडेबानी हिँडिरहन्छ। यो बाटोमा हामी घरहरू यहाँ परासो गोठ खरगहरू हामी केही लगाउँदैनौँ यहाँ, किनभने अब यो हिँड्ने बाटो उसको एकासी उनलाई यो त्यही दिनै भेटाएको कारणले गर्दा यहाँ हामी 15-16 पाटा काटेका थियौँ। पाटा काटेको राति उनलाई त्यसरी नै लग्यो। त्यसै 3-4 यति मोटा नाडी भएको मान्छेहरू, यति लामा रौँ भएको मान्छेहरू आएर मलाई समातेर उठाएर लिए। म फर्किन सकिनँ, मबाट आवाज पनि आएन बाहिरी रुममा, होइन। दर्शक महानुभावहरू, हामीमा आज अहिले हुनुहुन्छ जो भूतले उडाएको प्रत्यक्षदर्शी, आउनुहोस् उहाँसँग यो विषयमा कुराकानी गरौँ। हजुर, त्यो दिन कस्तो घटना घटेको थियो त्यो सत्य तथ्य बताइदिनुहोस् न। जो कि हाम्रो यो यहीँ गणेशकोटमा बस्ने 32 वर्षीय उमेरको सूर्यबहादुर साई, उहाँ जुम्लामै अहिले व्यापार गरिरहनु भएको छ। उहाँले अहिलेसम्म उहाँ जेठो बाटो घरको जेठो बाटो मान्छे हो। उहाँले अहिलेको जमानामा पनि यी देवी देवता मान्ने कुराहरू सायद उहाँले विश्वास गर्नु भएन, उहाँले विश्वास गर्दैन म मान्दिनँ भनेर उहाँले त्यो गर्नुभएको। यहाँको दैवीय शक्ति भनेको अब यहाँ महाबै जगन्नाथको यो पञ्चदेउरो हो। यो पञ्चदेउरोमा हाम्रो 20 गते यहाँ ऊ थियो, जात्रा थियो। 21 गते हाम्रो यहाँको अब हामीले जात्रा मनायौँ, होइन, पैठ मनायौँ। यहाँको पुरानो भाषामा पैठ भन्छ यसलाई। पैठ मनाउने सिलसिलामा यहाँ 14-15 पाटा काटिएका थिए। 14 पाटा काटिने क्रममा त्यो बेलुका साइत दैवले अथवा देवी देवताहरूले आफ्ना वाहनहरूलाई बोलाएर यहाँ रगत खानाका निमित्त अथवा आफ्नो केही आफ्नो भागभन्डा लिनका निमित्त बोलाउनु भएको थियो होला। अब बोलाएर त्यसपछि गएर अब ती भूतवानहरू आउने क्रममा ठ्याक्कै हाम्रो सूर्यबहादुर साई, जो कि 32 वर्षीय उमेरको, उहाँ टोइलेट जानुभएछ। टोइलेटबाट फिर्ता घर आउने क्रममा अब जे होस् 2-4 मान्छेहरू, अब जस्तो वाहनहरू आएर यति लामा रौँहरू, शरीरमा रौँ आएको मान्छेहरू आएर मलाई एकासी उठाएर लिए। म अचेत अवस्थामा, मेरो बाहिरी आवाज पनि केही आउँथेन, अब त्यसरी लगेँ। सायद 10:30 घटना हो राति, त्यो राति म एकासी यहीँ सुतेको थिएँ। एकासी आवाजहरू आयो, गाउँमा हल्ला एकदम मचियो। मचिनेलाई म घर बन्द बाहिर आएँ। आइसकेपछि एकासी हेर्दाखेरि त उनी लगभग 150 किलोमिटर अगाडि नै गइसक्नु भएको थियो। पछि हामी लगभग 20-25 युवाहरू लगायत महिलाहरू सबै गयौँ त्यहाँ। त्यहाँ पुगिसकेपछि हामीले उहाँलाई त्यहाँ भेटायौँ, अचेत अवस्थामा फेला पार्यौँ। फेला पारिसकेपछि त्यहाँबाट फेरि उहाँ बेहोस अवस्थामा हुनुभयो। बेहोस अवस्थामा भइसकेपछि त्यहाँ 8-10 युवाहरू, 5-6 महिलाहरू त्यहीँ पतुर्ने काम भयो, अथवा हल्लाउने, अथवा त्यसपछि गएर अब के हो कामने काम भयो। त्यहीँ कामिसकेपछि उनीहरूले त्यसपछि उनलाई अब हामीले बोकेर, होइन, केटाहरूको सहयोगमा बोकेर गाउँ ल्यायौँ। गाउँ ल्याइसकेपछि उनी डेढ दुई घन्टापछि उहाँ होसमा आउनुभयो। होसमा आइसकेपछि के रहेछ त भनेर हामीले 1-2 दिनपछि धामीहरू, 2-3 ठाउँको धामीहरू ल्यायौँ। धामी झाँक्रीहरू ल्याइसकेपछि उहाँहरूले के भन्नुभयो भन्दा, यहाँ यो मान्छेले अहिलेसम्म विश्वास, देवी देवताको विश्वास नगर्ने, आफ्नै घमण्डी पारामा चल्ने, अलिकति उसको आफ्नै घमण्डी पाराको कारणले गर्दा यहाँको देवी देवताले यो छल गरेको हो, उसलाई त्यहाँसम्म पुर्याएको हो। उसलाई मार्ने अवस्थामा होइन, त्यहाँसम्म पुर्याएर उसलाई छोडेको हो। त्यसपछि गएर यही नै हो, उसले अबदेखि आफ्नो घरमा देवी देवता अलिकति मान्नुपर्छ, उसको बाजेले मानेका थिए, उसको बुवाले मानेका थिए, उसले मान्नुपर्छ भन्ने कुराहरूलाई यो गरे। हामी यही घटनालाई विस्तृत गर्न, जस्तो कि अब उहाँलाई चाहिँ तपाईँले कसरी थाहा पाउनु, उहाँ चिच्याउनु भएको थियो कि के भएको थियो? त उहाँ चिच्याएको जस्तो लागेन हामीलाई। हामीलाई यहाँ अन्य के कस्तो कस्तो आवाज, के कुकुर जस्तो न, स्याल जस्तो न, होइन, मान्छे जस्तो न, कस्तो कस्तो विभिन्न किसिमको आवाज आयो। आइसकेपछि हामी एकासी गाउँबाट के हल्ला भनेर यसरी गयौँ। उनको परिवारले, उहाँको श्रीमतीले भन्नुभयो उहाँ टोइलेट जानुभएको थियो, टोइलेटबाट हराउनु भयो भन्ने आवाज आइसकेपछि, पछि गाउँका मान्छेहरू एकासी कसैले अब लाइट लगेर, कसैले टर्च लगेर, त्यसरी मोबाइल जलाएर हामी गयौँ। उहाँको मोबाइल बिच बाटोमा, टोइलेटभन्दा 20 मिटर अगाडि मोबाइल बाटोमा थियो। त्यसपछि गएर त्योभन्दा 30-35 मिटर अगाडि चप्पलहरू खसेको थियो। त्यसपछि गएर एउटा बिचमा ठुलो खोला छ, त्यो खोलामा पानी यति हाम्रो घुँडा मुनि हान्यो पानीले। हामी त अब यसरी पेन्टमा राति, अब कट्टोमा कोही पेन्टमा कोही त्यसरी दौड्ने काम भयो, हामी भिज्दै गयौँ। उहाँको शरीरमा केही पनि उथिएन। उहाँ के भन्नुहुन्छ भने, हामी गाउँघरका मान्छेले हामीले यसरी बुझेअनुसार सायद उडाएर लग्यो भन्ने भएको छ, होइन, हामीले उडाएको हो या घुडाएको, यो तथ्य खबर त सायद उडाएकै हो कि जस्तो पनि छ। कति समयमा पुग्नु भएको थियो उहाँ? उहाँ त अब समय त अब हामीले ठ्याक्कै थाहा भएन। कराएको आवाज, अब विभिन्न किसिमको कराउने आवाज आउने, अब यस्तो खालि भइरहेको थियो।
यस्तो भएको थियो. उहाँले चाहिँ के भन्नुहुन्थ्यो, के भन्नुहुन्छ? उहाँ त बेहोस अवस्थामा हुनुहुन्थ्यो, अचेत अवस्थामा हुनुहुन्थ्यो, एकदम बस केही अवस्थामा थिएन. उहाँ कामिरहनु भएको थियो, हल्लिरहनु भएको थियो, यसरी हिल्लिरहनु भएको थियो, खासै केही थिएन उहाँको. त्यो भने चाहिँ उहाँ टोइलेट पुगेर फर्किने क्रममा चाहिँ उहाँलाई चाहिँ एक्कासी अब केले लग्यो, केले लग्यो आउँदाखेरि घर फर्किँदाखेरि त्यसै तिन चारजना यति मोटा नाडी भएको मान्छेहरू, यति लामा रौँ भएको मान्छेहरू आएर मलाई समातेर उठाएर लिए. म फर्किन सकिनँ, मबाट आवाज पनि आएन बाहिरी रुममा, होइन आवाज पनि निकाल्न सकिनँ. आफूलाई अचेत अवस्थामा त्यसरी लगियो. अब त्यसपछि गएर म कहाँ पुगेँ, के अवस्थामा पुगेँ, त्यो पछि मलाई थाहा भएन भन्ने. हामीलाई त्यो ठाउँ देखाउन सक्नुहुन्छ जुन ठाउँमा चाहिँ उहाँ जुन टोइलेट जानुभएको थियो, होइन त्यो कति टाढा उडायो, होइन? हस्, हामी अब त्यो त्यो दृश्य देखाउँदैछौँ. हजुर, यहाँ गाउँमा चाहिँ एकजना मान्छे होइन उहाँलाई चाहिँ भूतले लग्यो भन्ने छ, के हो? लगेको सदरी हो, कुमसुम 11 बजे त्यसै 10 बजे हो, 10 बजेको टाइममा दिएको हो. अब के जाने, देउतले उडाएको कि केही भूतले उडाएको है, के हेरेको हो? त्यहाँ उता डाँडासम्म भनेपछि त्यहाँबाट भनेपछि एउटा हाम्रो यहाँबाट हाम्रो यहीँ मानेको जो किल्लाको छ उहिले ढेकोरो भने क्या ठुलो ठुलो भूत पनि थियो भन्नु थियो. अब यहाँ ल्याउने बेला भनेपछि फेरि अब यताउति धाना त भनौँ अब ऊ आशामुखी दिने बेला पत्तुन्ने बेला भनेपछि त्यही बेला छुटेर भनेपछि पछि छोडेर भने जस्तो अहिले 2 घन्टापछि होस आयो उसको. ए, भूतले उडाएकै हो है मान्छे? उडाएकै हो. उहाँको नाम? सूर्यबहादुर साई. सूर्यबहादुर साई. त्यो त उहाँले के गर्न जाँदाखेरि जस्तो टोइलेट जाँदाखेरि चाहिँ उहाँलाई उडाएको भन्नुहुन्छ? टोइलेट जाँदाखेरि अनि डिलोतिर जाने बेला अनि डिलोमा उभिएको थियो अरे, त्यहीँबाट लगेर पऱ्यो. चिच्याएको आवाजहरू केही आएको थियो त्यस्तो? चिच्याएको सुन्दाखेरि अब देवी देउताको थानमा चिच्याए जस्तै भयो, अनि सब बासिन्दाभरि यहाँ खेडिएर थाहा भयो. भनेपछि यो गाउँ नै त्यति बेला एउटा गाउँ नै तात्यो, होइन? गाउँ नै तात्यो. त्यही त, यो कुरा चाहिँ सत्य हो. सत्य हो, सत्य हो. भयो त त्यो अब मर्दो थियो, क्या पाउँछु अब हाम्रो बोकेर ल्याउँदाखेरि म त मरेको त्यो मान्छे भयो. त्यो पछि यहाँ सारा महिला पुरुष यहाँ बौलिया अब यही जो देउबी देउताले सब बौलाएर पछि त्यसलाई ठाडो उठायो, दाना आना खायो र त्यताबाट सन्चो भयो. फेरि हामीले हेराउन दाइमा यहाँ भनाइ के भयो भने नाइ मेरो छौलो मान्छे उडाएर कालिन्छ त्यो मेरो छौलो भनिदियो अब देउताले. केही त्यसका घरको गडबड हुँदो होला, त्यस कारणले मैले गरेको हौ मेरो खेलो भनिदियो. अब लिएको त सधैँ यो थियो उडाएको भुल्ले परै पारी लग्यो होइन. यहाँ अलि अब पत्रिने सबै बौलिए ल्यायो, सार पुरुष महिला पत्रिन्न दाना दिन, त्यहीबाटै सन्चो भएपछि हेराउने अन्यलाई पारिका हामीले हेराउनेहरूलाई अझै देउताले छलहराएको हाम्रो यो भनेर त्यो भयो. यो ठाउँमा यो समयभन्दा अगाडि त्यस्तो घटनाहरू घटेको थियो केही थिएन? थिएन, यही पालि मात्रै सुरु यही भयो.